देश जयपछि बाजबाजी यो कर्तव्यवादीलाई अर्कोदेखि खुट्टासम्म। नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरको लागि सदैव हामीसँग जोडिनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आजको तपाईले छुटाउनै नहुने आजका मुख्य समाचारहरू यस प्रकार छ। नक्कली शरणार्थी प्रकरणमा दोषीलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। पार्टी कार्यकर्ताको मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले कानून संशोधन गर्न खारेजीको आयोगमा आपत्ति। नक्कली शरणार्थी प्रकरणमा दोषीलाई छुट दिन सकिन्न, गृहमन्त्री। सबै भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्छ, राप्रपा। बालकृष्ण खाँडलाई तत्काल पार्टीबाटै निलम्बन गर्नुपर्छ, गगन थापा। कोशी प्रदेशका मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन प्रस्तुत। सोलेन्द्रको महाअभियोगको प्रस्ताव निष्क्रिय भएको निर्णय विरुद्धको रिट हेर्दै सकियो। यसैगरी प्रधानमन्त्री प्रचण्डसँग अस्ट्रेलियाका सहायक विदेश मन्त्रीको भेटवार्ता। एमसीसी पारित भएपछि अमेरिकन सक्रिय बढेको छ, झलनाथ खनाल। पेट्रोलियम पदार्थको मूल्य घटेर आएपछि सार्वजनिक यातायातको भाडा पनि घट्यो। मदन भण्डारी स्मृति दिवस बल्खुमा एमालेको कार्यक्रम। आसाङ लामुका श्रीमान सोनमाद्वारा सगरमाथा आरोहण। सुनको मूल्य प्रति तोला 1100 रुपियाँले घट्यो। अब सुन्नुहोस् खबर विस्तारमा। नक्कली शरणार्थी प्रकरणमा दोषीलाई थप 3 दिन हिरासतमा राख्न अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 14 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। पूर्व गृह मन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित 14 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको हो। आजसम्म पक्राउ परेका 13 जनाको बयान जिल्ला प्रहरी वकिलले कार्यालयमा लिइसकेको छ। बयान नसकिएकाले अनुसन्धानका लागि 3 दिनको म्याद थप गरिएको काठमाडौँ प्रहरी परिषदका प्रवक्ता सीताराम रिजालले बताएका हुन्। गरी नक्कली शरणार्थी प्रकरणमा दोषीलाई छुट दिन सकिन्न, गृहमन्त्रीले भन्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई छुट दिन नसक्ने स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिनको माग नेकपा एकीकृत समाजवादीले बुझाएको ज्ञापन पत्र बुझ्दै श्रेष्ठले राज्यकै तहमा बसेका नेताहरू र तल्लो तहमा बसोबास गरेका सेटिङमा भएको संगठित अपराधलाई कुनै पनि हालतमा छुट दिन नसक्ने स्पष्ट पारेका हुन्। उनले कुनै पनि प्रकरणबाट बिना पूर्वग्रही निष्पक्ष अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिएको जिकिर गरे। श्रेष्ठले शरणार्थी प्रकरणमा सबैतर्फ र चारैतर्फ पाएको साथले सरकारलाई बल प्रदान गरेको भन्दै कुनै पनि दबाव वा अनावश्यक प्रभावबाट सरकार प्रभावित हुने र यसलाई निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्धता गरेको धारणा समेत राखेका हुन्। उनले भ्रष्टाचारीको नियन्त्रणमा गरी सुशासनको बाटोमा जान नसके मुलुक समृद्धिको बाटोतर्फ जान नसक्ने जिकिर समेत गरे। नेकपा एकीकृत समाजवादीले नक्कली शरणार्थी प्रकरणमा लगायतका सबै भ्रष्टाचारीहरूमा संलग्न र संग्रहलाई कानुनी दायरामा ल्याई कडाभन्दा कडा सजाय दिन माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। यसैगरी सबै भ्रष्टाचार काण्डको छानबिन हुनुपर्छ, राप्रपाले भनेको छ। राप्रपाले सबै भ्रष्टाचार र भ्रष्टाचारका काण्डको छानबिन गर्न माग गरेको छ। बुधबार बसेको केन्द्रीय कार्यालय समितिको बैठकले नक्कली भुटानी शरणार्थी प्रकरण सहित सबै भ्रष्टाचार काण्डको छानबिन गरी दोषीलाई कानुन कारबाहीको दायरामा ल्याउन माग गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी विरुद्ध राज्य विरुद्धको अपराध, ठगी, संगठित अपराध र सरकारी दशका कृत्य लगायतका कसुरमा कारबाही चलाउन राप्रपाले माग गरेको छ। बैठकले भ्रष्टाचार निर्मूल पार्न ललिता निवास जग्गा प्रकरण, माओवादी लडाकु शिविरको घोटाला, एलसीएल प्रकरण, वाइटबडी काण्ड लगायत भ्रष्टाचारका काण्डमाथि छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग समेत गरेको हो। यसैगरी पार्टी कार्यकर्ताको मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले कानुन संशोधन गर्न खोजेको आयोगको आपत्ति छ। राष्ट्रिय मानव अधिकार आयोगले राजनीतिक दल र समूहका कार्यकर्ताको मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले कानुन संशोधन गर्न खोजेको भन्दै आपत्ति जनाएको हो। आयोगले पत्रकार सम्मेलन गर्दै सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा भएको
विद्यमान प्रविधिपछि दफा 116 क थपा प्रस्ताव गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने व्यवस्था गरेको जनाएको छ। यस प्रस्ताव जस्ताको तस्तै पारित भएकोमा उक्त प्रावधानिक र प्रावधानले अदालती प्रक्रियामा रहेका गम्भीर मानव अधिकार उल्लङ्घन र फौजदारी कसुर मुद्दाहरू समेत फिर्ता लिन सक्ने प्रलम्बन सम्भावना रहेकोले आयोगले जवाब र यसको लागि केही गर्नुपर्ने भन्दै आपत्ति जनाएको हो। हत्याकाण्ड, बालपूर्वक बेपत्ता, क्रूस, अमानवीय यातना, गम्भीर यौन हिंसा लगायतका घटनामा सङ्क्रमणकालीन न्यायको माध्यमबाट समेत माफी दिन मिल्दैन भन्ने फौजदारी न्याय प्रशासनको माध्यमबाट माफी दिनलाई कुनै पनि सैद्धान्तिक आधारमा मानव अधिकार मन्त्री मान्न नसकिने आयोगले ठहर गरेको छ। यसले नेपालको संवैधानिक धारा 21 को अपधारा पीडितको हल्लाही कुलठिङ्गा गर्नुका साथै न्याय प्राप्ति जस्तो मानव अधिकारको आधारभूत मान्यतालाई समेत प्रभाव पार्ने भन्दै आयोगले राजनीतिक अवतरणमा मुद्दा फिर्ता लिन खोजिनु चिन्ताजनक रहेको समेत बताएको हो। यसैगरी बालकृष्ण खानलाई तत्कालीन पार्टीबाटै निलम्बन गर्नुपर्ने गगन थापाले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बालकृष्ण खानलाई पार्टीबाटै तत्कालीन निलम्बन गर्नुपर्ने बताएका हुन्। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेर उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकालाई पनि कारबाही गर्नबाट पछि हट्नु नहुने समेत बताएका हुन्। महामन्त्री थापाले अनुसन्धानमा पार्टी जोडिनु नहुने बताउँदै दोषी ठहरिए सबैलाई कारबाही गर्नुपर्ने बताए। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रविरुद्धको अपराध भएको उल्लेख गरे। उनले कुनै पनि पदमा बसेको व्यक्तियोग लागिरहेको छ र स्वतन्त्र निलम्बन हुनुपर्ने छ। उनले भने पार्टी बैठकमा यसले छलफल भएपछि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पछिन्न खोज्नेहरूले त्यसलाई तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उनले उल्लेख समेत गरेका हुन्। चोलेन्द्र शमशेरको महाअभियोग प्रस्ताव निष्क्रिय भएको निर्णय विरुद्धमा रिट हेर्दैमा छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव निष्क्रिय भएको संसद सचिवालयको निर्णय विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटले सुनवाही हेर्दैमा राखिएको छ। जबरा विरुद्ध परेको महाअभियोगको प्रस्ताव निष्क्रिय भएको संसद सचिवालयका महासचिवको निर्णय विरुद्धको रिटको बुधबार हेर्दैमा राखिएको हो। अब अर्को यही जेठ 31 का लागि तोकिएको छ। तर यस अघि निवेदक तथा प्रत्यक्षी दुवैलाई बहसको नोट पेश गर्न इजलासले आदेश समेत दिएको छ। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै गत 20 मङ्सिरमा जबराले आफू विरुद्ध दायर भएको महाअभियोग प्रस्ताव निष्क्रिय भएको र यसको सूचना उपलब्ध गराउन माग गर्दै संसद सचिवालयमा निवेदन दिएका थिए। सो निवेदनको माग सम्बोधन गर्दै महासचिव डाक्टर भरतराज गौतमले मङ्सिर 21 गते महाअभियोग निष्क्रिय भएको पत्र सर्वोच्च अदालत प्रशासनमा पठाएका थिए। तर सोही दिन यस विरुद्ध सर्वोच्च अदालतमा बार एसोसिएसन का पदाधिकारीले संयुक्त रूपमा पत्र अवैधानिक भएको भन्दै रिट दायर गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँग अस्ट्रेलियाका सहायक विदेश मन्त्रीको भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमण रहेका अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाइटेनले भेटवार्ता गरेका छन्। भेटवार्ता द्विपक्षीय हितका विषयमा कुराकानी भएको थियो। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त भेटमा प्रधानमन्त्री दाहालले नेपालको निवास र नेपालको विकास समृद्ध अस्ट्रेलिया सरकार र जनताको सहयोगको निरन्तरताको अपेक्षा गरेका थिए। प्रधानमन्त्री दाहालले अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थीको अवस्था र समस्याको बारेमा चासो व्यक्त गरेका थिए। सो अवसरमा उनले अस्ट्रेलियाका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो समेत दिएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। भेटमा नेपालको आर्थिक समृद्धि, कृषि क्षेत्रको व्यावसायिकरण र कृषि आधारित औद्योगिक र विकास र पर्यटन क्षेत्रको प्रबन्धमा सहयोगका बारेमा छलफल भएको थियो। मन्त्री वाटन्सले अस्ट्रेलियामा नेपालीले राम्रो प्रभाव पारेको भन्दै उनीहरूको योगदानको प्रशंसा गरेका थिए। उनले नेपालको विकास र समृद्धि अभियानमा अस्ट्रेलिया सरकार र जनताको सहयोग निरन्तरता रहिरहने विश्वास समेत दिलाए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले नेपालप्रति वैदेशिक चासो सहित हस्तक्षेप बढेको बताएका छन्। अमेरिकन सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन
एमसीसी पारित भएपछि अमेरिकन सक्रियता र चासो पनि थप बढिरहेको नेता खनालले बताएका छन्। आज बिहान काठमाडौँ आयोजित 30औं मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै आएका एमसीसी पारित भएपछि अमेरिकन नेताहरू तारन्तार नेपाल आउन थालेको उनको दाबी समेत रहेको छ। दर्शक महानुभावहरू, यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार।